गर्दाखेरि धेरै अप्ठ्यारो परेको छ प्रधानमन्त्रीलाई। उहाँ प्रधानमन्त्री भएको 21 दिन नागिसक्यो, तर पनि अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न उहाँले सक्नु भएको छैन। हलो कहाँ अड्क्यो र भागबन्दामा हलो अड्केको छ। माओवादी केन्द्रले पनि धेरै मन्त्रालय मागेको छ। प्रधानमन्त्रीले अब के गर्नु होला, जसपालाई कतिवटा मन्त्रालय दिनु होला, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र जसपामा पनि यतिखेर संसदीय दलको नेता चयन भएको छ। उपेन्द्र यादव सर्वसम्मत रूपमा संसदीय दलको नेता बन्नु भएको छ। मलाई हामी बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। तर महन्त ठाकुरसम्म भने पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने निष्कर्षमा पुगेको छ। अहिले कुनै पनि कदम नचाल्ने, जसपामै रहने नयाँ पार्टीको अभ्यास, यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी अब जसपामा महन्त ठाकुरसम्म यतिखेर पार्टीभित्रै बस्ने, नयाँ दल गठन नगर्ने पक्षमा पुगेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसले कतिवटा मन्त्रालय पाउला, नेपाली कङ्ग्रेस अब के गर्ला, नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला, नेपाली कङ्ग्रेसको रणनीति के होला, आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसभित्र पनि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको बीचमा, शशाङ्क र शेखर कोइरालाको बीचमा एउटा सहमति हुनसक्छ, त्यो सम्भावना छ त? आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। र आज हामी यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको झगडाको बारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। पार्टीभित्र साँच्चीकै सहमतिको सम्भावना कति छ, एकताको सम्भावना कति छ? आजसम्म केपी शर्मा ओलीले बटम लाइन दिनुभएको छ, माधवका नेपाललाई सच्याएर आउनुहोस्, मैले भनेको मान्नुहोस्, होइन भने एकता हुँदैन, अब तपाईँ बिनाको एमाले म निर्माण गर्छु भनेर हिजो घोषणा गरिसक्नु भएको छ केपी शर्मा ओलीले। माधव नेपाल जस्ता देशद्रोहीलाई पार्टीमा ठाउँ छैन उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। आफ्नै सरकार ढाल्ने अपराधीलाई पार्टीमा कुनै स्थान रहँदैन भनेर केपी शर्मा ओलीले बताउनु भएको छ। त्यसैले अबको यात्रा केपी शर्मा ओलीले माधवका नेपालको के हुनसक्छ, एउटै पार्टीमा उहाँहरू रहन सक्नुहुन्छ। र माधवका नेपालले भन्नुभएको छ अङ्कारी व्यक्ति अवश्य पतन हुन्छ एक दिन। अब के होला त? माधवका नेपालसम्मको निष्कर्ष केपी शर्मा ओलीले अध्यक्ष पद छोड्नै पर्छ। तर संयुक्त रूपमा 10 बुँदे प्रस्तावहरू आयो, सहमति आयो, तर पनि 10 बुँदेलाई कसैले पनि मानेका छैनन्। 10 बुँदेलाई माधवका नेपालले अहिलेसम्म हस्ताक्षर गर्नुभएको छैन, उहाँले त्यसको अस्तित्व स्वीकार्नु भएको छैन। त्यसैले हिजो माधवका नेपाल र केपी शर्मा ओलीको बिचमा वार्ता हुने कुरा भएको थियो, वार्ता पनि हुन सकेन। माधवका नेपालले हस्ताक्षरको बटम लाइनमा केपी शर्मा ओली यतिखेर तयार हुनुहुन्न। अब के होला त? ओली गरम, नेपाल नरम हुनुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। अहिलेको अवस्थाको बारेमा साँच्चीकै हिजो कार्यदलका सदस्यहरूको आग्रहलाई वामदेव गौतमले गएर केपी शर्मा ओलीलाई भेटेर भन्नुभयो अब आजको बैठक स्थगन गर्नुहोस्। स्थायी समितिको बैठक भनिसकेपछि बैठक त स्थगित भयो र विघटन भएको कार्यदलका सदस्यहरूले पनि आग्रह गरे केपी शर्मा ओलीलाई अब तपाईँहरूले केही समय जताभावी नबोल्नुहोस्। तर केपी शर्मा ओलीले बोलिरहनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ नेपाली बसमा। त्यसैले हस्ताक्षरमा अड्कियो एमाले एकता, अब के होला? माधवका नेपालले भन्नुभएको छ संविधानको रक्षा गर्छौँ र संविधानलाई जसरी पनि बचायौँ अब बचाउँछौँ भनेर बताउनु भएको छ। एमालेभित्र पार्टी अध्यक्ष केपी शर्मा ओली सर नै माधवका नेपालको हस्ताक्षरले पनि वैधता पाउनुपर्ने भन्ने विषयमा एकता अड्किएको छ, हलो अड्किएको छ एकताको। यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। र आज हामी अहिलेको अवस्थामा श्रमिकहरूको समस्याको बारेमा बोल्न चाहन्छौँ। श्रमिकहरू पीडामा छन्। हाम्रो देशका श्रमिकहरू रोजगारीको लागि विदेश जान चाहन्छन्, तर खोप छैन। खोप केन्द्रमा घन्टौँ लाइन बस्छन्, त्यहाँ खोप पाए पनि प्रमाणीकरण हुन सकेको छैन। युद्ध जस्तै हुन्छ प्रमाणीकरण गरिएर उनीहरूले त्यहाँबाट बाहिर निस्किँदाखेरि किन यस्तो अवस्था भयो त? आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। त्यसैले आज हामी सांसदहरूको तलब सरकारी ब्याङ्कमा, अब सरकारी ब्याङ्कमा सांसदहरूले तलब राख्ने भएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी महाकालीतिर जान चाहन्छौँ। महाकालीमा बेपत्ता धामी अझै भेटिएनन् र जयसिंह धामी नभेटिसकेपछि तुइन भएकै ठाउँमा कुशको शव बनाएर आफन्तले गरे दाह संस्कार, शोकाकुल छन् परिवार। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। सधैँ एसएसबीको थिचो मिचो छ, तुइन काटेपछि पनि महाकालीको भेलसँगै बग्यो जयसिंहको सुन्दर सपना। आज हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ।
त्यसैले आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ, देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक, र आज हामी देशको अहिलेको अवस्थाको बारेमा पनि तपाईँलाई ताजा अपडेट गराउन चाहन्छौँ। र भारतीय प्रशासनको दाबी छ र उनीहरूले भनेका छन् एसएसबीको संलग्नता छैन भनेर उनीहरूले वक्तव्य जारी गरेका छन्। यसबारेमा पनि वास्तविकता के हो आज हामी विशेष खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। श्रावणको मिति चाउचाउ हरियो प्रीति, भोक लाग्दा याद आउने सबलाई हरियो प्रीति। श्रावणको महिना हरियो प्रीतिको कार्टुनमा चारवटा मास पाउनु हो सबैले सैमा। यो श्रावण महिना शुद्ध शाकाहारी हरियो प्रीति तयारी चौचौको एक कार्टुनको साथमा पाउनुहोस् 4वटा मास्क। श्रावणमा हरियो प्रीति खाऊ। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ, अरूलाई नि बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिसोम फाइबर नेट। यतिखेर हाम्रो बिचमा नागरिक समाजका तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने नेपाली भाषामा स्वागत गर्न चाहन्छु। म्याक्सिमम सुन्छ मलाई थाहा छ। ल भन्नुहोस्। अब तपाईँ बताउनुहोस्, केपी शर्मा ओली सरकारबाट हट्नुभयो, शेरबहादुर देउवा देशको प्रधानमन्त्री बन्नुभयो, तर अहिलेसम्म मन्त्री परिषद विस्तार भएन। किन भन्नु त? सरकार कहाँ चुक्यो, दलहरू कहाँ चुकिरहेको छ? होइन, छुट्याइ होइन, दलहरू कमजोरी भयो नि त। अहिले त देउवाको यसमा कोही मतलबै छैन। उसले त एउटा गठबन्धन चलाएको छ बाबा। यो कुनै एउटा पार्टीले पूर्ण बहुमत छ भने पनि उसलाई पनि त मन्त्री बनाउनु कति गाह्रो हुन्छ आफ्नै पार्टीभित्र। यहाँ त 3-3वटा दल छन् जसले दिन आँटेका छन् अहिले। अब जसपाले भर्खर सुरु गरेछ उनी पनि अब चयन गर्नलाई। अब प्रचण्डले टाउकोमा हात त टाउकोमै लगेर चाहिँ नि 49वटा मेरो सांसद सबैलाई मन्त्री बन्न परेको छ भने उनले त टाउकोमा हातै लगिसके भनेपछि यति गाह्रो बाजे यिनीहरूलाई मन्त्री दिनको लागि त्यो देउवाले उनले दिने बित्तिकै उसले गठन गरिदिन्छ। यसमा चाहिँ कङ्ग्रेसको अनि दोष छैन। यसमा यो दलले दिनु पर्यो, छिटो दिनु पर्यो। दलहरूले किन दिन सकेनन्? किन भागभण्डामा? होइन, लोभ नि, हामी सोझी गएको छ नि, सोझै लोभ छ नि। हामी सबैलाई मन्त्री हुन्छ ऋषिजी। यहाँ त मुलुक र जनता त कोही मतलबै छैन। मलाई मन्त्री हुन पर्यो। अब हेर्नु 1.5 वर्ष चान्स छ। यसपालिको जुन मन्त्रीमण्डल भयो यो त कमसे 1.5 वर्ष चल्छ। हेर्नुहोस्, अनि इलेक्सनमा जान पाइन्छ। त्यो बेलामा मन्त्री हुँदाखेरिको पावर, त्यो पैसा जे चाहिँ नि जुन पैसा बटुल्न सकिन्छ इलेक्सनको लागि आफ्नो फाइदाको लागि, त्यो त चुक्न कसले चाहन्छ? अहिले त जो पनि मन्त्री हुन चाहन्छ बाबा। यो त अहिले त मुलुकको लागि, जनताको लागि होइन। लोभ त यति भयङ्कर अहिले हुन्छ त्यहाँ कि म के भन्नुहोस् त मलाई। होइन, लोभी पापीहरूको देश हो र नेपाल? हो त नि, एब्सोल्युटली हो नि। के हामी भ्रष्टाचारमा नम्बर 1, चाकरीमा नम्बर 1 र लोभी पापीमा त कुरै नगर्नुहोस्। हाम्रो त यहाँ हाम्रो धर्म संस्कृति कहाँ पुग्यो? होइन, जनताहरू पीडामा छन्। मलाई देशभरिबाट फोन आउँछ। कतिपयले भन्छन् लौ न ऋषि तपाईँले चाहिँ हामीले जागिर पाएका छैनौँ, कतिपयले भन्छ खाना पाएका छैनौँ, कतिपयले भन्छन् छ नि सुरक्षाको प्रत्याभूति दिन सकेन। अब शेरबहादुर देउवा प्रधानमन्त्री पनि सबै धेरैले आशा गरेका थिए, विश्वास गरेका थिए, भरोसा गरेका थिए यो सरकारले केही गर्छ कि भनेर, तर देखेन नि त राम्रो किसिमको सरकारको छ नि पर्फर्मेन्स। ऋषिजी, अहिले देउवासँग धेरै आशा गर्नै पर्दैन। उसको काम त खालि के छ भने 1.5 वर्षको प्रधानमन्त्री भएको छ, त्यो पनि गठबन्धनबाट भएको, मतलब एकदमै कमजोरमा महाकमजोर प्रधानमन्त्री। उसलाई चाहिँ नि बाध्यतावश उसले त्यहाँ जानु परेको छ। देउवालाई पनि कुनै हातमा प्रधानमन्त्री जानु मन थिएन।
उनलाई ठेलेर त्यहाँ पठाएका छन् किनभनेदेखि यो 3 दल 4-5 दलले मिलेर ठेलेका छन्। अहिले कङ्ग्रेसलाई त देउवा प्रधानमन्त्री भएको एकदम हानि छ भने कङ्ग्रेसले चाहेकै छैन यहाँ, देउवाले पनि चाहेको छैन। यो त आएको चाहिँ ठिक छ, उसले चाहिँ नि गयो आइदियो, त्यो राम्रो खुसी लाग्यो मलाई। अहिले त उसले खालि अलिकति सुशासन दिएर कोरोनाको विरुद्ध भयङ्कर लड्ने र इलेक्सनको लागि चाहिँ नि 1.5 वर्षपछि मिलाउने काम हो जता जता हाम्रो चाहिँ नि परराष्ट्र नीति बिग्रिएको छ त्यहाँ सपार्ने पनि हो। अहिले त लडाइँ त कोरोनाको लागि हो। 1.5 वर्षमा कोरोना कन्ट्रोल गर्न सकियो भने सकियो, हेर्नुहोस्, नत्र भने त मुलुक त डुब्यो। अहिले देउवाको काम त एक मात्रै काम भनेपछि या 2 मात्रै काम, यति मात्रै हो, अरू के गर्न सक्नु उसले? होइन, खोप ल्याउनु पर्यो, जनतालाई लगाउनु पर्यो। बस खोप ल्याएर हेर्नुहोस्, 75% जनताले खोप ल्याउन सक्यो भनेदेखि हर्ड इम्युनिटी हुन्छ के, माने त्यो बथानको चाहिँ नि इम्युनिटी हामीसँग हुन्छ, प्रोटेक्सन हुन्छ 75%। र म भन्छु हाम्रो 2-3 महिनाभित्र अहिले त 2 करोड कति खोप पनि आउँदैछ भन्ने सुन्छु म, जहाँबाट भए पनि 75% जनता लाउन सक्यो। अब त 14 वर्षभन्दा माथिकोलाई पनि लाउन सक्यो भने त झन् राम्रो। तर त्योभन्दा अझ 12 वर्षबाट सुरु गरेपछि झन् राम्रो। अब त के भनिएको छ भने अब यो नयाँ भेरिएन्ट त बच्चामा लान थालिसकेको छ। त्यसैले 75% जनतालाई अहिले छट्टाछट लगाइदियो भनेदेखि त्यो हामी कहाँ भएको त्यहाँनिर कोरोना भेरिएन्ट हुन पाउँदैन, त्यसले बच्चा जन्माउन पाउँदैन। बच्चा जन्मेपछि त्यो बच्चालाई त्यो भ्याक्सिनले काम गर्छ कि गर्दैन अलिकति शङ्का छ कि। त्यसैले त्यो बच्चा यो अहिलेको कोरोनाले भेरिएन्ट बच्चा जन्माउनु अगाडि यसलाई तत्काल हामी डाउन गर्नुपर्छ। 75% जनतालाई 2 महिनाभित्र लगाउन सक्ने अहिले देउवाको काम भनेको त्यही नै हो, दलहरूको काम भनेको त्यही नै हो। यो ओलीको यो काम त्यहाँ कुरा गर्ने काम है, यो ओली र माधव नेपालको यो त कि म भन्ने कुरा पनि कुरा होइन। अहिले हामीलाई भ्याक्सिन देऊ, देश बचाऊ। होइन, देउवाले भ्याक्सिन दिएर देश बचाउन सक्छन्, उनले सक्छ। किनभने अहिले देउवाको अरू कामै छैन भने अहिले देउवाले आफ्नो काङ्ग्रेस पार्टीमा एकजुट हुन जसरी पनि उपाय गर्ने, काङ्ग्रेस पार्टीलाई बलियो बनाएर इलेक्सनतिर लग्ने, नम्बर 1। नम्बर 2 चाहिँ नि भ्याक्सिन ल्याएर जनताको मन जित्ने गर्न सक्छु म भने। ऊ असक्षम प्रधानमन्त्री भइसकेका हुनाले अब उसले चाहिँ नि म गर्न सक्छु, जनतालाई आज परेको यत्रो चाहिँ नि हामीमाथि जो आक्रमण भएको छ कोरोनाको, ओलीले गरेनन्, म गर्छु, काङ्ग्रेस पार्टीले गर्छु भने त्यति देखाउन पाए हुन्थ्यो उनलाई। होइन, शेरबहादुर देउवाले अब पार्टीको महाधिवेशन त गराउन सक्नु भएन 5.5 वर्षमा, समस्या त छ नि। नेचुरली हेर्नु ऋषिजी, अहिले देउवाको थाप्लोमा त धेरै छ, देउवाले पहिल्यै काम गर्नु पर्छ, अब गरेनन्, यो त उनको कमजोरी हो। अहिले आएर बाध्यतावश उनले चाहिँ नि प्रधानमन्त्री लिनु परेछ, काङ्ग्रेसीलाई यो मन परेकै छैन। तर यतापट्टि चाहिँ नि कोरोनाको कुरा गर्ने हो भने पार्टीको त कुरा महाधिवेशन कसरी गर्छन् के गर्छन् पार्टीले गरौँ न। पार्टीले पनि अहिले खुट्टा तान्न भएन। अब अस्ति मैले सुनु अब ऊ 3-4 दिन अगाडि चाहिँ नि अब पार्लिमेन्टमा गगन थापा पड्किरहेको थिए, यो सरकारले यसो गरेन भनेदेखि खबरदारी। ए बाबु, अहिले त खबरदारी चेतावनी दिनु त कुरै छैन, अहिले त मिलेर काम गरिदिउँ न। अहिले सहयोग गरेर चाहिँ नि सहयोग गर, अहिले अरू त किन अहिले कड्किनु पर्थ्यो। अनि यतातिर उमेशलाई पठाएको छ, हेर्नुहोस्, उमेशलाई चाहिँ त्यहाँ राज्य मन्त्री एउटा सेकेन्ड यो मन्त्री नियुक्ति गरेर चाहिँ नि त्यसमा के देखिन्छ भने प्रतिबद्धता देखियो। उमेश काम गर्न सक्ने व्यक्ति हो, तत्काल भ्रष्टाचार उसले गर्दैन कि उसको पैसा टन्नै छ। त्यसैले उसलाई चाहिँ पठाएर चाहिँ नि लौ तिमी चाहिँ यसको लागि लाग भनेर पठाएपछि हामीले हेर्नुपर्छ कि प्रतिबद्धता जनायो। अब काङ्ग्रेसको महाअधिवेशन कहिले हुन्छ के हुन्छ त्यो पार्टीको जिम्मा हो, हामीलाई त मुलुक बचाउनु छ। र देउवाको कदम अहिले नम्बर 1 उनले खोप दिनमा घुमे, अमेरिकन राष्ट्र एम्बेसडरमा लिएर घुमे, राम्रो सङ्केत हो त्यो। बिग्रेको सम्बन्धलाई जोडे, भारतसँग मोदीसँग कुरा गरे, राम्रो सम्बन्ध भयो, मोदीले पनि भ्याक्सिन जो भनिसके, सम्बन्ध जोडेर उद्देश्य के कोरोनासँग जित्ने। उमेशलाई पठाएको छन्, राम्रो काम गरेका छन्। होइन, तपाईँले भन्नुभयो राम्रो काम गरेका छन् शेरबहादुर देउवाले, होइन, उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाउनु राम्रो काम हो। एब्सोल्युटली हो कि अहिले चाहिँ न त त्यो मन्त्रालय खाली राख्न पाइन्थ्यो, न त त्यहाँ अहिले पूर्ण मन्त्री पठाएर चाहिँ नि फेरि जाने भाग बन्डाको लागि त्यहाँ त अरबौँको पैसा आउँछ, भ्याक्सिनको लागि त अरबौँको रुपियाँ त्यहाँ आउँछ। अब त्यहाँ त भ्रष्टाचार गर्ने मान्छे, तत्काल भ्रष्टाचार गर्ने मान्छे पठायो भने त खत्तम हुन्छ। त्यहाँ त कमसेकम उमेश श्रेष्ठबाट हामी के आशा गर्छौँ भने त्यो मान्छे आफैले ठुल्ठुलो काम गरेको छ, त्यसको स्कुल चलाएको छ, हजारौँ बच्चाहरूको चाहिँ नि भविष्य उसले निर्धारण गरिरहेको छ। र उसले चाहिँ नि उसलाई अहिले तत्कालै पैसा खाने उसले काम गर्न पर्दैन। उसँग त्यो चाहिँ नि लोभ उमा अहिले छैन भने हामीले भन्ठान्नै पर्छ। त्यो चाहिँ अरू सबै व्यक्ति त्यो भन्न सकिँदैन। त्यो देउवाले यसपालि छानिकनै मान्छे पठाएको छ। मलाई लाग्छ कि यो उमेशको चाहिँ यो अहिले चाहिँ नि
काम एउटै हो कोरोनासँग लड्ने र त्यसमा हामी उसलाई सफलताको काम नै गर्नैपर्छ। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब एमाले भित्रको कुरा गर्न चाहन्छु म। हुन्छ। एमाले पार्टीभित्र पनि समस्या छ। हिजो केपी शर्मा ओलीले भन्नुभयो माधवकुमार नेपाल जस्तालाई हामी ठाउँ दिँदैनौँ, देशद्रोही हो, उहाँलाई पार्टीमा ठाउँ छैन भन्नुभयो नि। अब त केपी शर्मा ओलीले त आफ्नो मगज जचाउने बेला भयो। अस्ति मात्रै बारदिली चाहिँ यो गद्दार लाल गद्दार भन्नुभयो। त्योभन्दा अगाडि चाहिँ माधव नेपालले ठाउँ नै छैन, कुनै ठाउँ छैन, त्यो अगाडि पड्के। त्यसपछि फेरि आउनु सह-अध्यक्ष म बनाउँछु तपाईँलाई, तपाईँले सबै म जङ्गबहादुर चन्द्र शमशेर र पृथ्वीनारायण शाहको म अवतार, तपाईँलाई म खत माफ दिन्छु भने त्यसपछि गएर चाहिँ फेरि पर्लकै पल्टे चाहिँ नि भोलिपल्ट कि पर्सिपल्ट पार्टीले तपाईँलाई खत माफ दिन्छ भने, अब मैले होइन कि पार्टीले गर्छु भने, अहिले त्यहाँबाट फेरि आउनुहोस् सह-अध्यक्ष दिन्छु भने अहिले आएर फेरि चाहिँ ठाउँ छैन भने केमा यो पागलपन पनि यसरी हुन्छ भने यस्ता ठुल्ठुला नेताहरूले प्रधानमन्त्री दुईचोटि भएका मान्छेले यसो नचाहिने कुरा बोल्नु हुँदैन कि अति बर्ता भयो। यो त ओलीको त अब त हेर्दाखेरि त अति नै बर्ता भयो। अब त जनताले पनि ठुक्न थालिसक्यो भाइ त। अब जनतामा ओली त खत्तम भयो जनतामा त। होइन, केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि माधवकुमार नेपालले केपी शर्मा ओलीको नेतृत्व सरकार ढाले हो नि त। त्यो पक्का हो नि। उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि आफ्नै सरकार ढाल्ने अपराधी प्रवृत्ति बोकेर हिँड्ने नेतालाई म कसरी ठाउँ दिन्छु? अनि किन चाहिँ सह-अध्यक्ष पद अध्यक्ष दिन्छु भने हो त्यतिखेर अध्यक्षमै सहमति भयो। सह-अध्यक्ष नि पद किन दिन्छु भने त त्यस्तो थियो भने त उनी त्यो स्ट्यान्ड ल्याइ गरेर माधव नेपालले चाहिँ निष्कासन गरिसक्नु पर्थ्यो। अहिले किन नगरे त? माधवको पुरा खेमालाई किन निकाल? किनभने ऊ दुईटै डुङ्गामा चाहिँ खुट्टा हाल्न चाहन्छ। यताबाट चाहिँ माधव नेपाललाई भित्र ल्याएर अनि पछि खत्तमै पार्न सुरु चाहिँ यिनले चाहिँ अहिले माधव नेपाल खेमाले ओली खेमामा पस्यो भनेदेखि ओलीले त यो गोमन सर्प हो, यसले यिनलाई चाहिँ डसरी छाड्छ। हेर्नुहोस्, यिनले त्यो बुझेका चाहिँ माधव नेपालले बल्ल बुझेछन्। ओलीले पहिले आऊ म तिमीलाई केही गर्दैन भने म त नि उनले खत्तमै पार्ने सुरु हो त्यो। त्यसैले माधव खेमाले ऊ जानु हुँदैन। एट द सेम टाइम हो ढाले ओलीले यस्तो नचाहिने काम आखिरमा गएर दोस्रो पटक संसद विघटन गरेपछि त त्यसपछि त जे काम भयो मुलुकलाई ध्वस्तै पार्ने काम भयो। त्यसमा त ऋषिजी कसैले पनि पार्टी भित्रबाट पनि विरोध त गर्न पर्थ्यो नि, गर्नै पर्थ्यो। आफ्नो नेताले जे पाए गरिदिएको मुलुकमाथि धक्का पर्न थालेपछि त बालुवा र गिट्टी नै बेच्न थालेपछि गण्डकी नै खत्तम, काली गण्डकी खत्तम पार्न खोजेपछि नागरिकता ऐनले अध्यादेश मुलुक खत्तम पार्न खोजेपछि अनि भित्रबाट विरोध गर्न परेन? त्यस्तो त हटाउनै पर्यो। अब त्यो त त्यसमा पार्टीमा विरोध गरे हो, पार्टीभित्र अवश्य मैले गर्न सक्दिनँ बाहिरबाट। अब कङ्ग्रेसले गर्न भएन, पार्टीभित्रबाट हुन्छ। माधव नेपालले गरे के त्यसमा के आपत्ति हो? ढालेको हो, ओली सरकार ढालेको, ढाल्नै पर्ने सरकार जनताको तर्फबाट ढालिदिए चित्त बुझाएको छ हामीले त। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा माधवकुमार नेपाल केपी शर्मा ओली अब एकै पार्टीमा रहन सक्ने सम्भावना छ कि छैन एमालेमा? अहिले माधवको खेमा चाहिँ नि ओलीका गयो भनेदेखि अहिलेको ओलीको स्ट्रेङ्थ, अहिलेको ओलीको सङ्ख्या जुन छ त्यसमा माधव खेमा पस्यो भने माधव नेपाललाई चाहिँ नि यो बाघले सिंहले चाहिँ नि स्याललाई चाहिँ आऊ बाउ आऊ म त बुढो भइसकेँ, म केही गर्न सक्दिनँ, तिमी आऊ, तिम्रो मेरो सबै चाहिँ नि जे छ तिमी नै खाऊ भनेको हो र त्यो खोरमा हालेपछि चाहिँ खत्तम पार्ने सुरु चाहिँ यहाँ। त्यसैले अहिले माधव नेपाल खेमाले मिल्न हुँदैन। तर अहिले ओलीसँग पनि ओली खेमा धेरै चिरिसकेका छन्। सेकेन्ड थर्ड ऱ्याङ्कले यत्रो प्रयास गर्दाखेरि ओलीले हरेकचोटि पहिले बारदिल्लीबाट बोलेर ठाउँ छैन भने अहिले फेरि हिजोमा चाहिँ ठाउँ छैन भन्दै माधव नेपाललाई भनेपछि सेकेन्ड थर्ड ऱ्याङ्क त एकदम चिडिया हुनुपर्छ ओलीसँग। किनभने उनीहरू त अहिले हार्छन्, यिनीहरू एमाले एक भएर इलेक्सनमा गएर हार्छन्, उनीहरूलाई थाहा छ। अब ओलीले त्यो हरेकचोटि चाहिँ उनको यत्रो प्रयासमा पानी फेरिरहेको छ। त्यसरी अहिले चिडिया छन्। अब माधव नेपालले बुद्धि छ भने ओलीको खेमामा जे छन् तिनलाई चाहिँ नि उनको कुकर्म ओलीको कुकर्महरू देखाएर चाहिँ नि आफूतिर ल्याएर चाहिँ यतापट्टि सङ्ख्या बढाएर आफू नै एमाले भनेर देखाउन त्यो गऱ्यो भने सबभन्दा राम्रो। होइन भनेदेखि माधव नेपालले अर्को एमाले मा या एमाले झ खोल्नुपर्छ। ओलीको यो अहिलेको स्थितिको यो खेमामा पस्यो भने ओलीले यिनलाई खत्तम नै पार्छ, यिनलाई चाहिँ नि यिनलाई बाँच्न दिएन। त्यसमा अब केपी शर्मा ओलीले माधव नेपाल सहमति सहकारी एकताका साथ जान सक्नुहुन्न, असम्भव। ओलीको कुरा सुन्दाखेरि यो राजा महाराजाको प्रवृत्ति देखियो। ओलीलाई चाहिँ अहिले कस्तो घमण्ड परेको छ भने हेर्दाखेरि त म माफी दिन्छु, म सहदिनँ, मेरो एमालेमा ढोका छैन, म माधव नेपाललाई अब ठाउँ छैन। उनी त जङ्गबहादुर पृथ्वीनारायण शाह चन्द्र शमशेर सबैको एउटा अवतार लिएर आएको छ। उनलाई परेको छ यो मेगलोम्यानिया चाहिँ नि अब चाहिँ नेपालमा चल्दैन। यो अति नै बर्ता भयो, अति नै बर्ता भयो। अब चाहिँ देशको राजनीति कता जान्छ त? एमाले पार्टीभित्रको कुरा गरेको मैले, पार्टी फुट्छ त?
एमाले होइन पार्टी त अहिले नै फुटिसकेको छ यो कि यो देखावटी चाहिँ जोडाइले हुन्छ कहीँ पहिले चाहिँ प्रचण्ड र ओली त्यत्रो तपाईँलाई पनि हामी कति कुरा भएको छ नि ओहो हामी मिल्यौँ कति वर्षदेखि हामी प्रयास गरेर मिलेको हामी त बिहाबारी भएको छ कसैले तोड्छ भने आखिरमा भित्र त के भएको देखिहाल्यो खत्तम चक्ना चुरे चाहिँ भित्र त होइन र यिनीहरूको अहिले यो के देखायो यो मिलेको हो र होइन पक्कै होइन अब खालि के भने एमाले भित्र सेकेन्ड थर्ड ऱ्याङ्कका र क्याडरहरूमा बुद्धि छ भने अब चाहिँ ओलीलाई यिनीहरू छोड्नुपर्छ ओलीले राजीनामा दिनैपर्छ हिजो झाँक्रीले भनेको कुरा बिल्कुल ठिक छ मैले पनि त्यही भनेको छु ओलीले अब राजीनामा दिनपर्छ यस्तो खालको मेगलोमेनिया लिएर चाहिँ नि पार्टी हाँक्न सकिँदैन पार्टी ध्वस्त हुन्छ आउँदो इलेक्सन यहाँ टोटल हार्छन् त्यसैले ओलीले चाहिँ राजीनामा दिए भनेदेखि सबै बाटो खुल्छ एमाले एक ढिका रहन्छ इलेक्सनमा यिनको जित यिनले धेरै जित्न पनि सक्छन् कङ्ग्रेसलाई राम्रै टक्कर पनि दिन सकिन्छ नत्र भने ओली नै रह्यो भनेदेखि यो एमाले अहिलेको स्थितिमा डुब्छ त्यसमा केपी शर्मा ओलीको नेतृत्वमा अब माधव नेपाल जानुहुन्न एमाले त्यो मात्रै होइन केपी शर्मा ओलीको नेतृत्वमा अब सिङ्गो एमाले नै जानु हुँदैन एमाले नै खतरामा परिसकेको छ माधव नेपाल त कुरै छोडौँ एमाले नै जुन शक्तिशाली 2/3 ल्याउन सक्ने एमाले अर्को चुनावमा हेर्नु होला ओलीकै नेतृत्वमा अगाडि बढ्यो भने यो त खत्तम नै हुन्छ अब तपाईँलाई थाहा छ तपाईँले पनि जसपाभित्रको झगडाको बारेमा विगतमा धेरै कुरा बोल्नु भएको थियो महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर भन्नुभएको थियो अब उपेन्द्र यादव संसदीय दलको नेता बन्नुभयो बलियो हुनुभयो उपेन्द्र यादव महन्त ठाकुरको अवस्था के होला त अब त तराई मधेस यही महन्त ठाकुरको चाहिँ त्यो हामीले के सोचेका थियौँ महन्त ठाकुरलाई तपाईँ नै बन्नुहोस् राजा बन्नुहोस् बाबा तपाईँ किन अरूलाई राजा बनाउनुहुन्छ भनेर त्यो स्थिति एक पोइन्ट थियो ऋषिजी जहाँ चाहिँ नि कसरी प्रधानमन्त्री को हुने भनेर चाहिँ अन्यल भावनामा मैले देखाएको थिएँ एउटै मान्छे जसले कसैलाई चिराएको छैन डेमोक्रेसीमा भिजेको मान्छे वयोवृद्ध पोलिटिक्समा भिजेको महन्त ठाकुर थिए र तराई मधेस पहाड सबै जोड्न सक्ने व्यक्ति थिए भनेर मैले भने यिनी अहिले सबभन्दा उपयुक्त हुन्छ कसैले नाइ भन्दैन भने त्यो पोइन्ट अफ टाइममा यतिसम्म कि ओलीले पनि त्यो प्रपोज गरेका थिए हामी पनि त्यो भन्यौँ तर महन्त ठाकुरले के देखायो भने आखिरमा सङ्गत हो कि के हो कि उनको आफ्नै कुनै क्षमता नभएर हो कि उनले चाहिँ नि ठ्याम्म चाहिँ जुन आखिरमा जे कर्म गरे तिनी उनी पनि खत्तम भए अब आजको दिनमा यिनीहरूले पुरा मधेसलाई उपेन्द्र यादवको पोल्टामा हाले उपेन्द्र यादव त्यस्तो राम्रो नेता हुन् उनले मधेस आन्दोलन हाँकेका व्यक्ति उनलाई यत्रो अवसर दिएपछि उनले त छोड्दैन अब मधेस उपेन्द्र यादवको हातमा गयो अब यिनीहरूले चाहिँ नि मधेसलाई चाहिँ नि अब त्यहाँ गएर आफ्नो शक्ति जसरी सङ्ग्रह गर्छ गरून् तर मधेस अहिले हालको लागि चाहिँ नि उपेन्द्र यादवको चाहिँ गयो अब त्यसो भए अब भिडभाड भइरहेको छ जताततै जुलुस छ सभा छ कोरोना रोकथाम र नियन्त्रणमा सरकार असफल हुने हो कि त्यो मात्रै हेर्नु अहिले त यो हिजो देख्नुभयो अब हिजो त माधव नेपाल खेमाले के त जुलुस देखाएको यही यस्तै नचाहिने काम गरेर पहिले पनि माधव र प्रचण्ड खेमाले त्यत्रो चाहिँ कोरोना हामी नगर भन्दाखेरि त्यत्रो भेला बोलाए ओलीले फेरि त्यसको प्रतिकार गरे फेरि यिनले फेरि त्यही बेलामा हामीले पनि माधव नेपाल तपाईँले के बुद्धि गरे भने कति करायौँ भएन अब हिजो त फेरि त्यत्रो मोटरसाइकल र्याली निकाले उताले सबैको र्याली निकाले फेरि यिनीहरूको के भएको बुद्धि यी नेताले मुलुक बचाउने कि आफ्नो प्रतिष्ठा बचाउने अलिकति सोच्नु पर्यो नि बाबा मुलुक बचाउने जनतालाई मर्न नदिने कोरोना बढ्दैछ हेर्नुहोस् डेल्टा भेरिएन्ट आइसक्यो यहाँ यत्रो बढ्दैछ अब देउवाले चाहिँ भ्याक्सिनको लागि ट्राई गरिरहेको छ उमेश आएका छन् त्यो ट्याकल गरेर हामी डक्टर सबै लागिरहेका छौँ तर यी चाहिँ यो के भएको यो बेकुफी किन गरेको नेताहरूले आफ्नो अहिले र्याली गर्नुहुन्छ अहिले यसरी चाहिँ आफ्नो प्रतिष्ठा बढाउने जनता बचाऊ मुलुक बचाऊ ठुलो हामी चाहिँ नि सङ्क्रमणमा परेका छौँ हामीले ठुलो एनिमीसँग लड्न परेको छ हाम्रो यत्रो शत्रु त अहिले हाल सैकडौँ वर्षमा नेपालले भोगेको थिएन हेर्नुहोस् अहिले पहिलोचोटि ठुलो शत्रुमा लड्न परेको छ यसमा हाम्रै नेताहरू चाहिँ आफ्नो प्रतिष्ठा बढाउन लागेको छ यिनीहरूलाई बेकुफ नभने म के भन्नुहोस् खै दायित्व खै यिनको खै त जनताप्रतिको दायित्व यिनको खै त भनेदेखि ऋषिजी यिनले महाको बेकुफी गर्छ यस्ता र्याली निकाल्नु हुँदैन यस्ता चाहिँ नि जमघट गर्नु हुँदैन 15 जनामा बिहामा 15 जना भनेको छ वर्तमानमा 15 जना भनेको छ यिनको र्यालीमा चाहिँ सैकडौँ जाने यो कस्तो हो उनी नै नियम बनाउने उनी नै भङ्ग गर्ने यस्ता नेताले पनि नेपाल हामीलाई कसरी उद्धार गर्ला भन्नुहोस् त मलाई त्यसैले नचाहिने काम गरेका छन् तत्काल यस्तो कुरा बन्द गरौँ सबै नेताहरूले त्यसो भए मलाई के बताउनु भन्दा रामचन्द्र पौडेलले भन्नुभएको छ कङ्ग्रेसको महाधिवेशन गर्नुपर्छ कति सम्भव छ कोरोनाको बेलामा सम्भव छँदै छैन इलेक्सन त छ हामीले त्यत्रो चिज चाह्यौँ ओलीले इनफेक्ट हामी ओलीको मेन विरोध गरेकै उसले इलेक्सन राख्यो हामी डक्टरले चाहिँ भन्यो
कुनै हालतमा हुँदैन। अनि ओलीले चाहिँ संसदमा जिताए भए संसद सुप्रिम कोर्ट जिताइदिए भएदेखि ओली इलेक्सनमा जान्थ्यो, त्यो हाम्रो नेपाललाई महाको खतरा हुन्थ्यो, या त्यहाँ मान्छे मर्नु भन्ने हुन्थ्यो। हामीले त्यसैले हामीले ओलीको त्यत्रो विरोध गरेको कारण त्यो थियो, मूल कारण त्यो थियो संसद भङ्ग गर्ने बित्तिकै इलेक्सनमा जान्छ भनेर। आखिरमा त्यो हुन सकेन, राम्रो भयो। तर जो हामीहरू जो व्यक्तिहरूले इलेक्सनमा जानु हुँदैन भनेका छन्, अब हामी महाधिवेशनमा कसरी जाउँ भन्नुहोस् मलाई। अहिले उनीहरूले त्यो स्थगित गर्नुपर्छ, त्यो अहिले इम्पोर्टेन्ट छैन। अहिले इम्पोर्टेन्ट त मेरो प्रतिष्ठा या म अध्यक्ष पद हुने होइन कि अहिलेको कुरा नेपाल बचाउँ, जनता बचाउँ। काङ्ग्रेसले पनि नेपाली जनतै हुन्, कोरोनामा उनलाई पनि कोरोनाले सङ्क्रमण गर्न सक्छ, एमालेको पनि त्यही हुन्, माओवादीको पनि त्यही हुन्, जसपाका पनि आखिर नेपाली हुन्। भाइरसले त काङ्ग्रेस त एमाले त माओवादी छुट्याउँदैन, त्यहाँ भनसुन छैन, त्यहाँ चाहिँ काका पाका हुँदैन, उसले सबैलाई भस्म पार्छ। त्यो बुझेर काङ्ग्रेसले अहिले अधिवेशनतिर रामचन्द्र पौडेल त्यो भन्छ भनेदेखि उनको पनि के बुद्धि भएको मैले बुझ्न सकिनँ। अहिले त्यता पनि लाग्नु, अहिले त एनी हाउ सबै काङ्ग्रेसले मिलेर देउवालाई समर्थन गरेर चाहिँ नि बरु गाउँ गाउँमा रामचन्द्र पौडेलले त देउवालाई प्रधानमन्त्री बनाउनको लागि पहल गरेकै हो नि, होइन गरेको होलान्। तर यिनले अब चाहिँ देखाउनु पनि पर्यो, अब अरू उपाय नै छैन, के गर्ने। उनी प्रधानमन्त्री भन्ने थिएनन्, 5 दलले चाहिँ उनले उठाएपछि नि अहिले अधिकांश काङ्ग्रेसले त देउवा गएको मन परेकै छैन। किनभने उनले थाहा छ कि चाहिँ यहाँ अब भ्रष्टाचार मात्रै भइदियो भने त र यो असफल भयो, कोरोनाको विरुद्ध असफल भयो भने त काङ्ग्रेस पार्टी नै डुब्छ नि, सबैलाई थाहा छ। त्यसै काङ्ग्रेसको काम अहिले एकजुट भएर महाधिवेशन छोड्नुहोस्, यिनीहरू एकजुटमा देखाउनु पर्यो। अब 3टा कोइराले 3 किसिमको कुरा गर्छन्, त्यहाँ चाहिँ एउटा परिवारमा त्यस्तो छ भनेदेखि काङ्ग्रेसभित्र त महाको चाहिँ गडबडी छ। एकजुट रामचन्द्रको काम अहिले देउवाले चाहिँ अहिले सरकार सम्हाल्छन्, रामचन्द्रले चाहिँ पार्टी सम्हालेर चाहिँ एक ढिका बनाएर चाहिँ अहिले चाहिँ कोरोनाको विरुद्ध लड्नको लागि काङ्ग्रेसले देखाओस् जनतालाई चाहिँ। त्यसमा रामचन्द्र पौडेललाई शेरबहादुर देउवाले कार्यवाहक अध्यक्ष बनाउनु पर्छ। अहिले चाहिँ नि रामचन्द्र पौडेलले चाहिँ नि साँच्ची नै हो भनेदेखि अहिले देउवाले चाहिँ नि कार्यकारी अध्यक्ष बनाइदिए पनि हुन्छ। किनभनेदेखि अब काङ्ग्रेसको लागि बलियो पारेर के को लागि इलेक्सनतिर नम्बर 1 कोरोनातिर, नम्बर 2 इलेक्सनतिर लाग्नुको लागि चाहिँ नि कार्यवाहक अध्यक्ष बनाएर कुनै आपत्ति छैन। त्यसो हो भनेदेखि देउवाले पनि यतातिर सरकारको जिम्मा लिन सक्छन्, जनतालाई बचाउन सक्छन्। उनले चाहिँ आफ्नो काङ्ग्रेस पार्टीलाई पनि र कोरोनाको विरुद्ध एक ढिका हुन सक्छ। मुख्य कुरा अब रामचन्द्र पौडेलको काम चाहिँ नि काङ्ग्रेसलाई एक ढिका बनाउने काम हो, चाहे त्यो कोरोनासँग लड्नुहोस्, चाहे चाहिँ नेक्स्ट इलेक्सनमा जित्नुको लागि होस्। थ्याङ्क यू सो मच डाक्टर सुन्दरमणि दीक्षित, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। म केही समय बिसामपछि फेरि आउनेछु। खुसीहरू अंगाल्दै रहन्छ खोज सधैँ घर पर्दो साथीको निरन्तर साथको, तपाईको सपनालाई सजाउँदै खुसीहरू बढाउँदै बढ्छौँ अघि हामी निरन्तर सहयात्री भई। लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। ए बुढा होइन, पल्लो घरको साइलोले के खुवाएर हो? कुखुराको दाम त बेसरी पारो रे त। पोहोर पनि अन्डा त्यस्तै बेच्यो भन्थ्यो, ब्रोइलर कुखुरा पनि हर्लक्क भएका थिए। हाम्रो त वास्तै छैन। कि व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने? होइन, कति करा कि मैले पारे ठुलो कुखुरा फाराममा पनि गएर बुझेको, रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे। यो दाना अरूभन्दा पोसिलो पनि छ रे। ब्रोइलर कुखुरा पनि कम समयमै वात्तै बढ्दो रहेछ गाँठे। अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या। सबै कृषकको चाहना रुचि पेलेट दाना, कुखुरा अनि गाई भैँसी बङ्गुर र माछाको लागि सर्वोत्तम दाना रुचि पेलेट दाना। अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना, गुणस्तरमा हाम्रो प्रतिबद्धता। सम्पर्क अनमोल फिड्स प्राली, भरतपुर, चितवन। फोन 056 570 551 98 550 56 796। चल्छ सररा, टिभी मात्र होइन अब इन्टरनेट सररा। डिसो फाइबर नेट आयो है सररा सररा, चलाऊ यसलाई रमाऊ सररा। लेटेस्ट टेक्नोलोजीको डिसो फाइबर नेट, हाई स्पिड इन्टरनेटको मजा सररा। भरपर्दो किफायती मात्र होइन यसमा, डिएच फाइबर नेटको एप्सले दिन्छ खुसी सररा। डिसो फाइबर नेट, चलाऊ है इन्टरनेट अब सररा। डिस होम फाइबर नेट, लाइफ चल्छ सररा। काठमाडौँ शिक्षा बहुमुखी क्याम्पसमा भर्ना खुल्यो।
अनलाइन र भौतिक दुवै माध्यमबाट नियमित कक्षा सञ्चालन हुने त्रिवीबाट सम्बन्धन लिएको शिक्षा शास्त्र संकायको पहिलो सामुदायिक एस काठमाडौँ शिक्षा बहुमुखी क्याम्पसमा व्यवस्थापन संकायतर्फ एमबीएस र एमएड तर्फ अंग्रेजी, नेपाली, गणित, स्वास्थ्य, ईपीएम र पाठ्यक्रम तथा मूल्याङ्कन विषयमा भर्ना खुल्यो। विशेषताहरू: प्रविधि मार्फत क्याम्पसको निरीक्षण एवं प्रविधि मैत्री वातावरण, उत्कृष्ट नतिजा तथा दक्ष एवं अनुभवी प्राध्यापकद्वारा अध्यापन, अनलाइनको माध्यमबाट घरमै बसी गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिने। अन्य कार्यक्रमहरू: +2 तर्फ विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षा तर्फका विषयहरू, बीसीए, बीबीएस, बीएड का कार्यक्रमहरू, अनियर बीएड, साइन्स र जनरल दुवैमा कक्षा। प्रवेश परीक्षा फारम वितरण बिहान 7 देखि बेलुका 5 बजेसम्म। सम्पर्क: काठमाडौँ शिक्षा बहुमुखी क्याम्पस, चन्द्रागिरी नगरपालिका, विष्णुदेवी मन्दिर सँगै। सम्पर्क फोन 985111 52 148 र 9849 18 480। कोरोना संक्रमितका लागि खुसीको खबर। कोरोना संक्रमण भएका र नभएकालाई समेत कोभिड-19 को बारेमा निशुल्क अनलाइन परामर्श सेवा उपलब्ध छ। विशेषज्ञ चिकित्सकबाट जुनसुकै बेला निशुल्क अनलाइन परामर्श लिनका लागि आजै हाम्रो डाक्टर एप डाउनलोड गर्नुहोस्। हाम्रो डाक्टर एप एन्ड्रोइड र आइओएस दुवैमा उपलब्ध छ। हाम्रो डाक्टर एप आजै डाउनलोड गरौँ, घरमै बसेर चिकित्सकसँग निशुल्क सल्लाह लियौं। हात हातमा हाम्रो डाक्टर, साथ साथमा राम्रो डाक्टर। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिशोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता र कूटनीतिज्ञ दीप कुमार उपाध्याय हुन्छ। दीप कुमार उपाध्यायजी, हजुर हजुर, तपाईलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। गुड मर्निङ। अब नेपाल भारत सम्बन्ध कस्तो होला शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि? बताउनुहोस् यसका इतिवृत्तान्त। अब अहिले बाध्यतामा यो बनेको सरकार छ, हेर्नुहोस्, यसको आफ्नै किसिमका व्यवस्था, बाध्यता, समस्याहरू छन् होइन। त्यसले गर्दाखेरि अब त्यति धेरै आशा नगरौँ, तर कमसेकम हिजो जस्तो यो परराष्ट्र नीति भनेको राष्ट्रको एउटा अत्यन्त महत्त्वपूर्ण नीति चाहिँ धेरै आपसमा स्विङ भएर स्खलित भयो, धेरै चाहिँ बिग्रेको छ। अब त्यो सुधार्ने क्रममा अगाडि बढ्ला त्यो आशा गरौँ, किनभने दक्षिण मात्रै होइन, दक्षिणसँग, उत्तरसँग, अब हाम्रो पश्चिमसँग, त्यसपछि अमेरिकासँग सबैसँगको सम्बन्धमा चाहिँ निकै ठुलो अहिले दरार छ, विश्वसनीयता घटेको छ। त्यसले गर्दा चुनौती धेरै छन्। तर सरकारको जस्तो अवस्था छ, यो गठबन्धनको सरकार हो र करिब भन्नु न अल्पमतको सरकार, बहुमतको प्रतिपक्ष हुने जस्तो किसिमको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि धेरै ठुलो अहिले चुनौती छ। त्यही पनि आशा गरौँ पहिले भन्दा अब सुधार होला। त्यसो भए नेपाल भारत सम्बन्ध राम्रो हुन्छ, सुमधुर हुन्छ, प्रगाढ हुन्छ, शेरबहादुर देउवा र मोदीको बिचमा कुरा मिल्छ भन्ने तपाईँको भनाइ हो? होइन, हेर्नुहोस्, मेरो त भारत सरकारलाई पनि सदैव आग्रह के रह्यो भन्दा अब सरकार भनेका कुरा होइन, यो व्यक्ति भनेका कुरा परिवर्तन भइरहेको छ। नेपालमा पनि परिवर्तन हुन्छ, भारतमा पनि परिवर्तन हुन्छ, तर नेपाल र भारतको सम्बन्ध भनेको त इतिहासको, हाम्रो संस्कृति सभ्यताको सम्बन्ध हो, त्यो जनता बिचको सम्बन्ध हो। त्यसले गर्दा भारत सरकारले पनि नेपाली जनतालाई आहत हुने कुनै काम नगरोस्, त्यसमा ध्यान दियोस् र नेपाल सरकारले पनि त्यसमा ध्यान पुर्याउनु पर्दछ। खास गरेर अब हामीले भन्नु त भारतसँगको हाम्रो अपेक्षा के हो, भारतको हामीसँग अपेक्षा के हो, राम्रो कार्य गरेर हाम्रा खास गरेर यो सीमाको समस्या, डुबानका समस्या, पानीका प्रबन्धन, व्यापार घाटा लगायतका हाम्रा यावत नेपालको चाहिँ अपेक्षा, नेपालको समस्या यो हो, कसरी समाधान गर्ने भएर हामीले भन्न सक्नु पर्यो। भारतले पनि नेपालबाट के अपेक्षा गरेको, एउटा सार्वभौम सत्ता सम्पन्न देशसँग उसको पनि भन्नु एउटा चाहिँ यत्रो हाम्रो चाहिँ निकटता, यत्रो मित्रता, यत्रो आफ्नै किसिमको चाहिँ भन्नु अनौठो अनुपम सम्बन्ध छ। त्यसलाई परिभाषित गरेर अगाडि जाने बारेमा चाहिँ दुवैको ध्यान जानुपर्दछ, एकातले तालिबद्ध। होइन, तपाईँलाई थाहा छ जस्तो अब सीमा विवाद जताततै छ क्या भारतसँग नेपालको, त्यसको दीर्घकालीन समाधान गर्न सकेनौँ नि हामीले। होइन, हेर्नुहोस्, परिणाम चाहियो, परिणाम निस्किरहेको छैन र नेपालमा मलाई चाहिँ हेर्नुहोस्, पहिले त अब सधैँभरि अस्थिरता, सधैँभरि सरकारको परिवर्तन, प्राथमिकतामा परराष्ट्र मन्त्रालय पनि नपर्ने, त्यसले गर्दाखेरि हाम्रा आफ्ना समस्याहरू थिए। तर जब नेपालमा एकचोटि पहिलोचोटि केपी ओली प्रधानमन्त्री हुनुभयो, बलियो सरकार बन्यो, दिगो सरकार बन्यो, यसले मैले भने जस्तो किसिमबाट परराष्ट्र नीतिलाई परिभाषित गर्ने कुरा, सुरक्षा नीतिलाई परिभाषित गर्ने कुरा, त्यसमा राष्ट्रिय सहमति जुटाउने कुराहरूमा सरकारले ध्यान दिन्छ। तर जनताले चाहिँ परिणाम देख्न पाउनुपर्छ, देख्छन् भन्ने आशा गरेको थिएँ। त्यो चाहिँ हुन सकेन। हेर्नुहोस्, त्यो त अब हिजोको कुरा हो। अब नयाँ सरकारलाई चाहिँ यी सबै कुराहरूमा चुनौती छ। कमसेकम जग राख्ने काम, जग बनाउने काम अथवा हामीले प्रारम्भ गर्ने काममा चाहिँ हामी पनि चुक्नु हुँदैन। निहित स्वार्थमा
क्षणिक स्वार्थमा लागेर यो परिपक्व कूटनीतिलाई हामीले अपरिपक्व बनाउने, अस्थिर बनाउने, अविश्वसनीय बनाउने कामबाट जोगिनुपर्छ। तपाईँले हेर्नु भएको छ, सधैँ तपाईँले त अध्ययन पनि गर्नुभएको छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सधैँ एसएसबीको थिचोमिचो हुन्छ नि त सीमामा। किन भन्नुहोस् त, के कारणले? हिजो तपाईँलाई थाहा छ महाकालीको कुरा आयो होइन, तुइन काटिसकेपछि महाकालीको भेलसँगै बग्यो जयसिंहको सुन्दर सपना। किन यस्तो भइरहन्छ भन्नुहोस् न मलाई। अहिले यो अत्यन्त दुःखद कुरा छ। यति अमानवीय व्यक्ति हुनसक्छ, यति अमानवीय व्यक्ति हुनु पर्दैन थियो, तर भयो। यस्ता किसिमका दुर्घटनाहरू नेपालमा हामीले चाहिँ पटक पटक भोग्नु परेको छ। अब यसलाई चाहिँ भन्छ न, हामीले अब यो कुरालाई उच्च तहमा यो कुराहरूको चाहिँ छलफल गरेर यसको निरूपण गर्नुपर्दछ। हुन त भारत सरकारले जहिले पनि आफूले त्यो स्वीकार गर्दैन, तर तथ्य र सत्य त दुईवटा हुँदैन, एउटै हुन्छ। यस्ता कुराहरूमा खास गरेर मलाई दुईवटा घटना हो। एउटा खोपको बारेमा पनि बडा मलाई चाहिँ दुःखै लाग्यो। हेर्नुहोस्, मानवीय कुरामा भारत सरकारले नेपाललाई खोप उपलब्ध गराउनु पर्थ्यो, जुन कि भारतले अब के हाम्रा पनि कमी कमजोरी त्रुटि होलान्, त्यसले गर्दाखेरि अहिले पनि भन्दैन पहिलो डोज लगाएका हाम्रा चाहिँ भन्नु एउटा ठुलो सङ्ख्याले त्यो लगाउन पाएका छन्। एउटा भारतमा चाहिँ यस्तो छ्याल ब्याल भएको खुला सिमाना भएको ठाउँमा पैसा तिरेको खोप पनि ल्याउनु नसक्नु, त्यो चाहिँ हाम्रो कूटनीतिक एउटा असफलता हो भने भारतको पनि त्यो असफलता हो। नेपाल जस्तो देशमा मैले भने नि, सरकार र व्यक्तिसँग मतलब होइन, जनताको ध्यानलाई, जनताको संवेदनशीलता ध्यान दिनुपर्नेमा भारत सरकारले ध्यान दिन सकेन। अहिले पनि यसरी हेर्नुहोस्, एउटा भन्छ न तुइनमा बिचरा झुन्डिएर तर्दैको मान्छेलाई तार खोजेर ऊ चाहिँ महाकाली नदीमा अथवा पानीमा डुबेर मर्नुपर्छ, हराउनुपर्छ, बेपत्ता हुनुपर्छ भने योभन्दा बढी अमानवीय कुरा के हुन्छ ऋषिजी? त्यसले गर्दा यो कुराहरूमा चाहिँ भारत सरकारले नि तथ्य सत्यको आधारमा संवेदनशीलता देखाउनु पर्दछ। पहिले जवाहरलाल नेहरूको जमानामा अथवा भन्दा त्योभन्दा पछि पनि सत्य कुराको आधारमा भारत सरकारले स्वीकार गर्ने, भारत सरकारले त्यसलाई चाहिँ अब समाधानतर्फ चाहिँ आफ्नो चाहिँ एउटा सकारात्मक दृष्टिकोण राख्ने, त्यो चाहिँ अहिले मैले अलिक देखिरहेको छैन। त्यो बारेमा चाहिँ हाम्रो कूटनीतिक पहल अलिक नपुगेको जस्तो लाग्छ। हाम्रो देशका चाहिँ कूटनीतिज्ञहरूले अथवा सरकारले, परराष्ट्र मन्त्रालयले पनि त राम्रोसँग भारतसँग डिल गर्न सकेन नि त। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ नि। होइन, एउटा कुरा मैले भने परराष्ट्र नीति भनेको प्राथमिकता निरन्तरताको हामीले चाहिँ त्यो वर्गीकरण गर्नै सकेनौँ। हाम्रा प्राथमिक एजेन्डा के हुन् र त्यसलाई निरन्तर रूपमा राख्ने भन्ने कुरामा हामी त चुकेकै छौँ। हामी जहिले पनि हीनताबोधमा, लघुतावासमा आँखामा आँखा मिलाएर हामी कुरा गर्न नसक्ने, कुनै कुराको पनि हामी तयारी गर्न नसक्ने। अब भारतमा के छ भन्दा परराष्ट्र सेवामा नेपालका विशेषज्ञ मान्छेहरू सेवानिवृत्त भएपछि पनि उनीहरूलाई विभिन्न फोरमको नाममा उनीहरूले चाहिँ एउटा काममा लगाएका हुन्छन्। र कुनै पनि इस्युमा छलफल गर्नु पर्दाखेरि यति मोटो फाइल बोकेर आउँछन्। क्रोनोलोजिकल्ली उनीहरूले घटनाक्रमहरूलाई चाहिँ भन्छ न बिल्कुल अब तपाईँको भन्छ न अब यस्तो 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 भयो, आज यो अवस्था छ भन्छ त। नेपालको तयारी ठ्याक्कै पुग्दैन। हेर्नुहोस्, हामी केही व्यक्ति गएपछि त्यो कुरो सिद्धियो, फेरि नयाँ व्यक्ति आउँछ उसले मै जान्ने हो भन्छ, त्यो होइन। कूटनीति भनेको त हेर्नुहोस्, चाहे तपाईँको सेवामा रहेका नरहेका मान्छेहरूको आफ्नो उसको विशेषज्ञता, उसको योग्यता, क्षमता, अब तपाईँको अनुभव, यी सबै कुराहरूलाई, सिप दक्षताहरूलाई एक ठाउँमा राखेर बल्ल नीतिलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय नीतिको रूपमा परिभाषित गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने, त्यो कुरामा नेपाल चुकेको छ। अब त्यसको जग यो सरकारले बसालोस्। अब परराष्ट्र मन्त्रालय अझै खाली छ होइन, बनाउँदाखेरि योग्य मान्छे परराष्ट्र मन्त्रीको रूपमा आउन्, र जसले यी सबै कुराहरूलाई चाहिँ ध्यानमा दिउनु भन्ने कुरा म चाहिँ तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। त्यसमा अब सरकार विस्तारको कुरा गरौँ। शेरबहादुर प्रधानमन्त्री भएको 20 दिन नागिसक्यो, अहिलेसम्म सरकार बनाउन सक्नु भएन, मन्त्रीहरू बनाउन सक्नु भएन, किन भन्नुहोस् त, के कारण? अब तपाईँलाई मैले भने नि त, यो त अल्पमतको सरकार बहुमतको चाहिँ अब प्रतिपक्ष हुने अवस्थाको सृजना छ। किन माधवजीलाई पनि गाह्रो छ होइन, उहाँले आँटेर मसक्क आँटेर एउटा छुट्टै भन्नु समूह बनाएर अब त्यसको एउटा चाहिँ अब संवैधानिक कानुनी बाटो खोलेर सरकारमा आउने हो भने यो सरकारले कमसेकम सजिलोसँग सास फेर्न पाउँछ, होइन भने त्यहाँ एउटा तपाईँको धराप छ। त्यस्तै समाजवादी जनता पार्टीको पनि भन्दैन, उहाँहरूको पनि बिचमा अब त्यो चाहिँ फुट्ने जुट्नेवाला स्थिति छ भनेपछि अब नेपालमा हेर्नुहोस्, नैतिकता इमानको यति ठुलो स्खलन भइसक्यो। मन्त्री बन्न नपाउन साथै मान्छे तुरन्तै यताको उता हुन्छ। अब देख्नुहुन्छ नि प्रदेशसभामा धेरै सांसदहरू चाहिँ बिरामिन थाल्छन्, भोट हाल्न पर्यो भनेदेखि गायब हुन थाल्छन्। यो किन? यो सबै चाहिँ त्यही हो, नैतिकता र इमानको स्खलन हो। त्यसको लागि हामी पनि केही हदसम्म दोषी हौँला, तर यो त हेर्नु समाजको आजको चाहिँ भन्ने एउटा चरित्र वास्तविक चित्र यही हो। त्यसले गर्दाखेरि ऋषिजी आउने दिन अत्यन्त कठिनाइपूर्ण छ, चुनौतीपूर्ण छ। सरकारले सहिष्णुतालाई, राष्ट्रिय सहिष्णुतालाई ध्यानमा राखेर अगाडि नजाने हो भने गाह्रो छ। हेर्नुहोस्, आफ्ना पार्टीभित्र अरू दलहरूको बिचमा र प्रतिपक्षको चाहिँ यत्रो जुन एउटा सशक्त अब तपाईँको अवस्था छ त्यसलाई चिर्न चाहिँ गाह्रो हुन्छ। त्यसरी केपी ओलीले अहिले जसरी जे गरेर हुन्छ पार्टीलाई एक ढिक्का पार्ने, आफ्नो चाहिँ जुन सङ्गठनको शक्तिलाई चाहिँ सुदृढ पार्नेमा
उहाँले ध्यान दिनुभएको छ। तुरुन्तै एउटा कुरा भन्नुहुन्छ, फेरि तुरुन्तै आधा घन्टामा कुरा बदल्नुहुन्छ। त्यसको एउटै मात्रै पीडा के हो भन्दा बालुवाटार छोडेर बालकोट पुग्नु परेको चाहिँ पीडा, त्यसलाई उहाँले चाहिँ त्यसको अलिकति उहाँले भन्दा त्यो पीडालाई चाहिँ समन गर्न चाहनुहुन्छ, कम पार्न चाहनुहुन्छ। त्यो कसरी भन्दा म प्रमुख यो प्रतिपक्ष चाहिँ 121वटा मेरो भोट चाहिँ इन्ट्याक्ट छ भन्ने देखाउन पाएँ भने म फेरि देखाउँछु भन्ने छ। जस्तै अब शपथ ग्रहणको बेलामा पनि जुन अलिकति एउटा हामीले चाहिँ अब त्यो बेलाको चाहिँ सानो अस्तित्व देख्यौँ नि, त्यसैको एउटा त्यो प्रारूप थियो, हेर्नुहोस्, त्यसैको ट्रेलर थियो। यस्ता कुराहरूमा सरकार सजग हुनुपर्दछ। मेरो शुभकामना छ सरकारले राम्रोसँग अत्यन्त सहिष्णुता बढाउने काममा, सद्भाव बढाउने काममा, दुर्भाव घटाउने काममा अत्यन्त दुर्भाव छ। हेर्नुहोस्, पार्टीभित्र दुर्भाव छ, पार्टीहरूको बिचमा दुर्भाव छ। हामीले आफूले बनाएका कानुन, आफूले बनाएको संविधानको आफूले त्यसको चाहिँ ख्याल नपुर्याएर आफ्नो आफ्नो अनुकूलको स्वार्थका व्याख्या हेरेर निर्वाचन आयोगलाई दोष दिने, न्यायालयलाई दोष दिने, योभन्दा बढी नालायकी के हुन्छ? हेर्नुहोस्, अहिले त नेपालका राजनैतिक पार्टीहरू, दलका नेताहरूले यदि नालायकीको प्रमाणपत्र पाउने हो भने मलाई लाग्दछ अब कोही पनि त्यसबाट अछुतो छैन, सबैले चाहिँ तपाईँको हजुर अब डिस्टिङसन पाउँछ नालायकीमा। यसरी देश चल्छ, यो बारेमा गम्भीर हुनुपर्छ। होइन दिपकुमारजी, अब काङ्ग्रेसकै कुरा गरौँ जाँदा जाँदै, अब नेपाली काङ्ग्रेसको महाधिवेशन पनि नहुने भएको छ नेताहरूको कारणले। नेताहरू त निकम्मा भयो नि काङ्ग्रेसको पनि। होइन, ठिक भन्नुभयो। सही मैले भने यो नालायकीको प्रमाणपत्रमा हाम्रो नेताहरू अछुतो छन् र 4 वर्षमा अधिवेशन गरेको भए लोकतन्त्रको सबभन्दा ब्युटी भनेको नै सेल्फ करेक्टिङ प्रोसेस भन्छ नि। यसले तपाईँको भन्छ फिल्ट्रेसन हुन्थ्यो, नयाँ मान्छे आउँथ्यो, गतिशीलता हुन्थ्यो, सुधार हुन्थ्यो। ठ्याक्कै त्यो अवरोध भयो। जसरी हाम्रो भारतीय संस्थाहरू आज बिल्कुल निर्वाचन नभएर भुत्ते भएर अस्तित्वविहीन भए, त्यही अवस्थामा पार्टी पुग्दैछ। यसलाई छिटोभन्दा छिटो संवैधानिक कुनै एउटा निकाय, संवैधानिक निकास निकालेर हामीले बुद्धिमत्तापूर्वक निकास निकाल्नु होइन भने यसको चाहिँ सम्पूर्ण दोष हेर्नुहोस् नेताहरूको टाउकोमा जान्छ। किनभने सभापतिको नाताले विशेष जिम्मेवारी सभापतिमा, अरूमा पनि विधानका विपरीत कुराहरूमा मापदण्ड विपरीत चाहिँ आफ्ना अनुकूलका व्याख्या गरेर कहीँ यो पार्टी चल्छ। अहिले पनि क्रियाशील सदस्यताको विवाद भनेको मैले त बडा गम्भीरतापूर्वक गहन अध्ययन गरिराखेको छु। एउटै किसिमको तपाईँको भन्ने निर्णय नै छैन। आफ्नो अनुकूलको ठाउँमा एक किसिमको निर्णय छ, प्रतिकूलमा चाहिँ अर्को किसिमको निर्णय छ। त्यो कुरा आजको चाहिँ तपाईँको सचेत कार्यकर्ताहरूले सहन्छन् र सहँदैनन् नि। यो बारेमा नेताहरूको चाहिँ ध्यान जानुपर्दछ। अहिले क्राइटेरिया बनाउने भनेका छन्, यो बनाउँदा बनाउँदै अब अहिले निर्वाचन त सम्भवै छैन। खालि बिरालो घाँटीमा कसले घन्टी बजाउने, कसले घन्टी झुन्ड्याउने, कसले यो चाहिँ भन्छ अप्रिय निर्णय भन्ने, कसले चाहिँ त्यो अब्जस चाहिँ अर्को टाउकोमा हाल्ने भन्ने होडबाजी चलेको छ। अहिले त सम्भव छैन। हेर्नुहोस्, एकातिर कोभिड बढ्दैछ, अर्कोतिर यति विभिन्न जटिलता छन्। नेताहरूले गरेका कामको सिलसिलामा गरेका चाहिँ तपाईँको भन्नु अब अहिले काङ्ग्रेस भएर बाँच्न मान्छेलाई गाह्रो छ। कुनै व्यक्तिको नेताको गुटमा भयो भने काङ्ग्रेस हो, होइन भने काङ्ग्रेसै भएन। यो सोचले कहाँ पुग्छौँ हामी? त्यसले गर्दा ऋषिजी हामीले हेर्नुहोस् अब अत्यन्त गम्भीर मोडमा देश छ, त्यसमा काङ्ग्रेसको विशेष जिम्मेवारी छ। सम्पूर्ण काङ्ग्रेसजनहरूले अहिले भन्नु अब एउटा अधिवेशन भएको भएदेखि आफ्ना किसिमका बौद्धिकताहरू, आफ्ना किसिमका तपाईँको ज्ञानहरू उपयोग गर्थे, सुधार्ने प्रयास गर्थे। अब त्यो नहुँदाखेरि हेर्नुहोस् अब त भगवानै मालिक छ। थ्याङ्क यू सो मच दिपकुमारजी, समय दिनुभयो। नेपाली बहसलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। ल ऋषि बाबु सम्झनुभयो, तपाईँलाई पनि धन्यवाद छ र सबै श्रोताहरू मेरो हार्दिक अभिवादन छ। धन्यवाद। थ्याङ्क यू सो मच। म केही समय विश्रामपछि फेरि आउनेछु। बचत पनि गर्नुपर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौ, राख्नुहुन्न भाका, गाउँ सहर जताततै प्रभु बैंकको शाखा, समृद्धिको सहायत्री प्रभु बैंक नै रोजौ। बैंक रोज्दा आज होइन भोलिसम्म सोचौ। 160 भन्दा बढी शाखा भएको प्रभु बैंक सँगै कारोबार गरौँ। प्रभु बैंक, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिसोम फाइबर नेट। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र पूर्व मन्त्री रघुजी पन्त हुन्छ। रघुजी पन्तजी, हेलो। रघुजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपालको कुरा गरौँ, हाम्रो देशको राजनीतिको कुरा गरौँ र एमाले भित्रको झगडाको कुरा गरौँ। आज पनि तपाईँहरूले सहमति गर्न सक्नु भएन। माधवकुमार नेपाल र केपी शर्मा ओलीको बिचमा सम्झौता भएन, हस्ताक्षर भएन, किन, कहाँ अड्क्यो हलो? अब त्यो बिस्तारै हुन्छ, तर खास गरेर नेताहरूले अब जथाभावी बोलिदिने कारणले हामीलाई समस्या भइरहेछ। अब जस्तो हिजो पनि पार्टी अध्यक्ष केपी ओलीले अब अलि नमिठा शब्दहरू प्रयोग गर्नुभयो माधव नेपालको विरुद्धमा। अब उहाँहरूले बेला बेलामा यस्तै यस्तै शब्द बोलेर कहिले
के भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ। उहाँहरूको व्यवहारले र उहाँहरूका बोलीहरूले यो कार्यदलका मान्छेहरूलाई पनि एउटा सहमतिमा परिस्थितिलाई पुर्याउन गाह्रो भइरहेको छ। तपाईँले चाहिँ एकताको लागि पहल गरिरहनु भएको छ, तर एकता हुन सकेको छैन। माधवकुमार नेपाल जस्ता देशद्रोहीलाई पार्टीमा ठाउँ छैन भनेर केपी शर्मा ओलीले हिजो घोषणा गरिसक्नु भएको छ। अब कसरी एकता हुन्छ? होइन, त्यो एकदमै आपत्तिजनक शब्दावली हो। केपी ओलीजीले जे शब्द प्रयोग गर्नुभयो देशद्रोही जस्तो, त्यो वास्तवमा अत्यन्त आपत्तिजनक शब्द हो। यस्तो शब्द पार्टी अध्यक्ष जस्तो व्यक्तिको मुखबाट यस्तो शब्द निस्किने कुरा आफैमा गलत हो र यस्तो शब्दको प्रयोगले गर्दाखेरि हामी कार्यदलका साथीहरूलाई र सिङ्गो पार्टी पङ्क्तिलाई आहत र अचम्मित तुल्याएको छ भन्ने मलाई लाग्छ। नेताहरूले शब्द प्रयोग गर्दा संयमित हुन, जिम्मेवार हुन र आफ्ना बोली वचनले पार्टी एकतालाई आघात नपुगोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यसैले मैले यस्ता कुराहरूलाई म त्यति राम्रो ठान्दिनँ। म वास्तवमा दुःख पनि व्यक्त गर्छु, खेद पनि व्यक्त गर्छु। यस्ता शब्द ओलीजीले जसरी प्रयोग गर्नुभयो त्यो अत्यन्तै गलत छ। यस्तो शब्द कसैले पनि कसैलाई गर्नुहुन्न। एमालेका कुनै पनि नेता कार्यकर्ताले एकअर्का विरुद्ध यस्तो शब्द प्रयोग गर्ने हो भने पार्टीमा एउटा नर्मल अवस्था बनाउनै सकिँदैन। त्यसैले म यो जे शब्द प्रयोग गर्नुभयो यो अत्यन्त असंयमित भाषा शैली हो। म यसप्रति दुःख व्यक्त गर्छु। तर पनि हामी कार्यदलकाहरू यस्ता कतिपय कुरालाई छिचोल्दै पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने लागिरहेको हुनाले हाम्रो ध्यान त्यसप्रति जानेछ र केपी ओलीजीले यस्तो शब्दहरूको प्रयोग गर्नुभन्दा अगाडि संयमित हुने, संवेदनशील हुने र आफू पार्टी अध्यक्ष भएको कुरालाई सम्झेर पार्टीलाई कसरी एकताबद्ध बनाउनुपर्छ भन्ने कुरामा जिम्मेवार हुने गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन रघुजी, अब तपाईँले त सुरुदेखि नै एमाले पार्टीको कुरा गर्दा, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि एकताको पक्षमा आफूलाई उभ्याउनु भएको छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि यतिखेर केपी शर्मा ओली किन आकर्षित हुनुहुन्छ भन्दाखेरि माधव नेपालसँग उहाँले यो सरकार ढाल्नुभयो, मेरो आफ्नो नेतृत्व सरकार ढाल्नुभयो र दक्षिणपन्थी सरकार बनाउनु भयो। त्यसैले गर्दाखेरि उहाँसँग सहकार्य असम्भव, उहाँ अपराधी हो, देशद्रोही हो, उहाँलाई अब माफी पनि दिन सकिँदैन भनेर हिजो उहाँले स्पष्ट रूपमा भन्नुभएको बेलामा अब कसरी एकता हुन्छ मलाई पत्ता त्यसको दुई तीनटा कुरा भन्नु। सरकार ढलेको माने माधव नेपालले गर्दा पनि होइन, सरकार ढलेको ओलीजी आफैले गर्दा हो। 2/3 नजिकको सरकार थियो, एकताबद्ध नेकपा थियो, त्यो पार्टी फुट्यो। कसले गर्दा, कसको कारणले गर्दा? ओलीजीको आफ्नै कारणले गर्दा। उहाँसँग त झन्डै 2/3 नजिकको माने बहुमतको सरकार थियो। अनि उहाँले भइरहेका सहमति पार्टी आफैले सही गरेको पार्टीका अन्तर्पार्टी निर्देशन सहमतिलाई कार्यान्वयन नगर्दा नेकपा फुट्यो र एमाले र माओवादीमा विभाजित भयो। त्यही बेला बहुमत गुम्यो। बहुमतको सरकार झन्डै 2/3 नजिकको बहुमतको सरकार उहाँकै कारणले गर्दाखेरि अल्पमतमा आयो। त्यसपछि आएर पार्टी फुट्यो। उहाँले मिलिसकेको पार्टी फेरि फुटाइदिनु भयो। अब यो सबै त उहाँले आफूले गरेका गतिविधिहरूलाई पनि फर्केर हेर्नु पर्यो नि। कमी कमजोरी अरूको थाप्लोमा मात्र हालेर त समस्याको समाधान हुँदैन। आफूले गरेका कमी कमजोरी पनि देख्नु पर्यो। मूलत अहिले चाहिँ 2/3 नजिकको सरकार 83 मतमा झर्नुको पछाडि अरूको होइन, निर्णायक रूपले चाहिँ प्रधानमन्त्री उहाँ हुँदाले उहाँले गरेका गल्तीहरू र पार्टी अध्यक्षको रूपमा पार्टीलाई एकताबद्ध बनाउन नसक्ने उहाँकै काम कारबाहीले गर्दाखेरि अहिलेको परिस्थिति उत्पन्न भएको हो। होइन, तपाईँलाई थाहा छ अब धेरैले के भनेका छन् भन्दाखेरि माधवकुमार नेपालले देश बचाउनु भयो, संविधान बचाउनु भयो होइन र लोकतन्त्रलाई बचाउनु भयो भनेर धेरैले भनिरहेका छन् र माधवकुमार नेपालको प्रशंसा शेरबहादुर देउवादेखि प्रचण्डदेखि सबैले गरिरहँदाखेरि केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि यदि अदालतमा र राष्ट्रपति कहाँ माधवकुमार नेपाल समूहले हस्तक्षेप नगरेको भए मेरो विरुद्ध यो सरकार ढल्थेन। यसको मूल दोषी माधवकुमार नेपाल हो। बिल्कुलै होइन। उहाँले संविधानमा नलेखेको कुरालाई आधार बनाएर जसरी पहिलोचोटि संविधान माने प्रतिनिधि सभा विघटन गर्नुभयो, समस्या नै त्यहीबाट आयो। त्यसरी प्रतिनिधि सभा विघटन गर्ने अधिकारै थिएन। प्रतिनिधि सभा विघटन गर्ने अधिकारै नभइकन र त्यो प्रतिनिधि सभा विघटन भएपछि त्यसलाई प्रतिनिधि सभालाई संसदले अथवा संसदलाई सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो। त्यसरी पुनर्स्थापित गरिसकेपछि संसदीय प्रणाली अनुसार संसारभरि कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि उसको विघटन सदर्भे उसको नेतृत्वमा चुनाव हुन्छ। उसले गरेको संसद विघटनलाई अदालतले बदर गरिसकेपछि उसले नैतिक रूपले प्रधानमन्त्री पदमा बसिराख्नु हुन्थेन। तर पहिलोचोटि त्यसबेला पार्टीको प्रवक्ता मन्त्री हुनुहुन्थ्यो परराष्ट्र मन्त्री प्रदीप गेवालले सार्वजनिक रूपले भन्नुभयो पुनर्स्थापना भयो भने हामीले राजीनामा गर्छौँ भनेर। तर उहाँले गर्नु भएन। भन्दाखेरि यो पुनर्स्थापना हुनुभन्दा अगाडि जसरी विघटन गर्यो गल्ती नै त्यहीबाट सुरु भएको थियो। त्यहीबाट सबै एउटा चाहिँ असामान्य परिस्थितिको अवस्था सिर्जना भयो र छँदा खाँदाको झन्डै 2/3 बहुमत नजिकको सरकार
गिराउने काम स्वयं ओलीजीको आफ्नै राजनीतिक कदमले आरम्भ गर्यो। त्यसैले त्यसको दोष अरूलाई लगाउनुको कुनै अर्थ छैन। अब एमाले पार्टीभित्र बहस जारी छ। तपाईँहरू त पार्टी एकताको पक्षमा हुनुहुन्छ र कतिपयको भनाइ के छ भन्दाखेरि अब केपी शर्मा ओलीको नेतृत्वमा एमालेलाई अगाडि बढाउन सकिँदैन, उहाँले अध्यक्ष पद छोड्दाखेरि मात्रै यतिखेर एकता र सहमति र सहकार्यको सम्भावना छ भनेर बहस जारी छ क्या, तर्कहरू बाहिर आएका छन्। अब कसरी होला त एकताको मोडालिटी के छ ठ्याक्कै भन्नुहोस् न। होइन, अब यो कुरा त अब उहाँले अब दुवै पद छोड्नु पर्यो, अध्यक्ष पनि छोड्नु पर्यो, दलको नेता पनि छोड्नु पर्यो भनेर पार्टीभित्रै पनि आवाज उठाएको छ, पार्टी बाहिर पनि आवाज उठाएको छ। मोरल्ली त सञ्चार माध्यम सबैले वास्तवमा यस्तो भइसकेपछि राजनीतिक रूपमा उहाँले बसिराख्न औचित्य हुँदैन, यो लोकतन्त्रको एउटा चाहिँ आधार हो भनेर विभिन्न सञ्चार माध्यम पनि प्रश्न उठाछन्। अब म चाहिँ अहिले त्यतातिर जान चाहन्न। कार्यदलको सदस्यको हैसियतमा पार्टीलाई कसरी एकताबद्ध बनाउन सकिन्छ, बनाउने आधारहरू खोज्ने काममा हामी मूलतः केन्द्रित भएका छौँ। अब हामीले अलिअलि एकताको वातावरण बनाउँछौँ, त्यहाँ चाहिँ पार्टी अध्यक्ष ओलीजीले एकथोक भनिदिनुहुन्छ, फेरि बिग्रिन्छ। अस्ति नै अलिकति गरिसकेका थियो, उहाँले नै यता हामीसँग रहनु, हाम्रो यता गोकर्णजी, सुरेनजी, भीमजीलाई बोलाएर, भीमरावजी आदिलाई बोलाएर होइन ल 2 जना अध्यक्ष बनाऊ, मलाई मन्जुर छ भन्नुभयो। अनि बाहिर निस्केर बोलिदिनु भयो, पार्टीको सेन्ट्रल कमिटीको बैठक डाक्नुभयो, त्यतिखेर स्थायी कमिटीको बैठक, सेन्ट्रल कमिटीको बैठक डाक्नु, त्यहाँ भन्नु ल दिएँ मैले दोस्रो अध्यक्ष। अब त्यसरी दिने त होइन होला, हाम्रो त विधि विधान अनुसार चल्ने पार्टी हो, त्यसले परिस्थिति बिगार्यो। त्यसपछि अर्को थोक भनिदिनु भयो, ल मैले एमनेस्टी दिएँ, एमनेस्टी इज ग्रान्टेड भनिदिनु भयो। खास गरेर उहाँको अहङ्कारपूर्ण भाषा शैली र उहाँका अभिव्यक्तिहरूले गर्दा हामी कार्यदलका मान्छेहरूलाई नि यो कामलाई छिटो टुङ्ग्याउन अप्ठ्यारो भइरहेछ। हिजो पनि हामी बिहान बस्यौँ, एकताले सकेसम्म अगाडि बढाउँ भनेर हामीले प्रयत्न गऱ्यौँ। अब हिजो साँझ हामीले माधव नेपाललाई भेटेर बिहान भएका कुराकानीको सार राखेका थियौँ। कुराकानी एकदम सकारात्मक ढङ्गले अगाडि बढाएको थियो। माधवजीले पनि एकदम सकारात्मक ढङ्गले विषयलाई स्वीकार गर्नुभएको थियो। उहाँले सुन्नुभएको थियो हाम्रो कुराहरू। अब एकता छिटै टुङ्गिन्छ भन्ने हामीलाई लागेको थियो। फेरि चाहिँ अब केपीजीको यस्तो आपत्तिजनक, दुःख लाग्दो, एउटा खेदजनक अभिव्यक्ति आयो। अब तर अब यस्ता अभिव्यक्तिहरू आए पनि पार्टी एकतालाई चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ, पार्टी एकता गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब हेरौँ परिस्थिति कस्तो हुन्छ, किनभने अब हामी कार्यदलका सदस्यहरू मात्रै जिम्मेदार भएर पुगेन। त्यसको लागि त ओलीजी सबभन्दा बढी जिम्मेवार हुनु पर्यो पार्टी अध्यक्षको हैसियतले। उहाँसँग रहेका साथीहरू पनि होइन, अरू पदाधिकारीहरू पनि जिम्मेवार हुनु पर्यो। यो एकता त दुवै थरीको चाहनाले मात्रै पुरा हुने हो नि, एक थरीको चाहनाले मात्रै पुरा हुने होइन। हामी पार्टी एकता चाहन्छौँ, सम्मानजनक एकता चाहन्छौँ। तल वडाका गाउँका वडाका साथीहरूदेखि लिएर माथिको केन्द्रका साथीहरूसम्म सबैलाई समेटेर अगाडि बढ्ने परिस्थिति तयार होस् भन्ने चाहन्छौँ। तर पार्टी अध्यक्षको तर्फबाट आउने बेला बेलाका आपत्तिजनक अभिव्यक्तिहरूले हामीलाई अप्ठ्यारो पारिरहेको छ। अब रघुजी मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले जुन किसिमको 10 बुँदे प्रस्ताव तयार पार्नुभयो एकताको लागि, तर त्यो प्रस्ताव अल्पत्र परेको छ र माधव नेपालले त्यसलाई ग्रहण गर्नु भएन नि, किन भन्नुहोस् त के कारणले? होइन, त्यसमा उहाँले ग्रहण गर्नु भएन भन्ने होइन। 10 बुँदे जुन सहमति भएको छ त्यो सहमतिलाई त हामी एउटा एकताको प्रस्थान बिन्दु बनाएर हामीले अगाडि बढ्ने नै हो। त्यसमा कतिपय कुरा माधव नेपालजीलाई चित्त नबुझे पनि एकताको एउटा मुख्य प्रस्थान बिन्दु त एउटा एकताको आधारमा अगाडि बढ्ने ठाउँ त 10 बुँदे नै हो। तर 10 बुँदेमा सबै कुरा नपरेको हुँदा कतिपय अरू विषयहरू मिलाउनु पर्ने विषयहरूलाई हामीले छलफल कार्यदलको बैठकमा छलफल गरेका छौँ, नेताहरूको बिचमा छलफल गरेर अगाडि बढाएका छौँ। जस्तो समान हैसियतको अध्यक्ष ओलीजीले मान्नुभयो, तर त्यो त 10 बुँदेमा छैन नि। त्यस्ता कुराहरू त अब कतिपय कुरा त आपसी सहमतिमा मिलाउँदै अगाडि बढ्ने हो। 10 बुँदेका कुराहरूलाई कार्यान्वयन गर्ने हो, त्यहाँ नपरेका कतिपय कुराहरूलाई आपसी सहमतिमा मिलाउँदै पार्टीलाई एकताबद्ध बनाउने हाम्रो प्रयत्न त्यही हो। त्यसो समान अध्यक्षको हैसियत दिन केपी शर्मा ओली माधव नेपाललाई तयार हुनुभयो। अब तयार हुनु भएर त यो सबै अगाडि बढिरहेको नि। तर हिजो त्यस्तो किन बोलिदिनु भयो उहाँले? म छक्क परेको छु। त्यस्तो आपत्तिजनक शब्द किन प्रयोग गर्नुभयो? आफ्नै कामहरूलाई देशद्रोही भन्नुभयो। अब बडा त्यसले त एउटा असमञ्जस, एउटा दुःख लाग्दो परिस्थिति त बनायो। तर पनि यस्ता परिस्थितिहरूलाई पनि सामना गर्दै पार्टी एकतालाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी दृढ छौँ। तर माधव नेपालको भनाइ छ अब चाहिँ सरकारमा जानुपर्छ, शेरबहादुर देउवालाई साथ दिनुपर्छ, केपी शर्मा ओलीसँग सम्झौता गर्न सकिँदैन भन्ने कुरा त बाहिर आयो नि। फेरि खोइ कहाँ बाहिर आएको छ? उहाँले सरकारमा जानुपर्छ, सरकारलाई साथ दिनुपर्छ भनेर माधव नेपालले भन्नुभएको मैले त सुनेको छैन। तर माधव नेपाल समूहको नेताहरूको सांसदहरूको प्रतिक्रिया तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ? होइन, अरू कुनै सांसदले भन्नु र माधव नेपालले भन्नुमा त फरक हुन्छ नि।
त्यसो माधवका नेपाल शेरबहादुर देउवाको नेतृत्व सरकारमा सहभागी हुन तयार हुनुहुन्न? हामी जबसम्म नेकपा एमाले छौँ त्यस बेला त हामी अब प्रमुख प्रतिपक्षमा रहने हो। हामी कसरी सरकारमा सामेल हुन सक्छौँ? एमाले सरकारमा जाँदैन त? माधवका नेपाल समूहका सांसदहरूले त भनाइ बाहिर आइसक्यो नि। उहाँले भन्नुभयो होला, त्यो सांसद साथीहरूको आफ्नो आफ्नो व्यक्तिगत विचार होला। ती व्यक्तिगत विचारहरूको पछाडि लागेर त हुँदैन नि। हामी नेकपा एमालेमा छौँ, हामी नेकपा एमालेलाई अगाडि बढाउन प्रतिबद्ध छौँ, एकताको प्रक्रियालाई पूर्णतामा पुर्याउन प्रतिबद्ध छौँ। त्यस्तो अवस्थामा कसरी सरकारमा जान सकिन्छ? म त सरकारमा जाने कुरालाई उचित देखिरहेको छैन अहिले। त्यस्तो कुरा त्यसमा शेरबहादुर देउवाको नेतृत्वको सरकारमा माधवका नेपाल समूहको सहभागिता हुँदैन। तर माधवका नेपालका पक्षधरका सांसदहरूको प्रतिक्रिया तपाईँले हेर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालमा धेरै नेताले बोले के भने भन्दाखेरि पार्टी फुटाएर भए पनि हामी सरकारमा जान्छौँ। त्यो उहाँहरूको विचार होला, तर पार्टी एकताबद्ध बनाउन लागिरहेको बेला पार्टी फुटाउने कुरै भएन। सम्मानजनक एकताको लागि सबैले लाग्नुपर्छ, सबैले प्रयत्न गर्नुपर्छ होइन। पहिला पार्टी एकता हुने नहुने कुरा पो टुङ्ग्याउनु पर्यो। हामी त पार्टी एकता हुन्छ, पार्टी एकतालाई अगाडि बढाउन, पार्टी एकतालाई सफल पार्न लागेका छौँ। त्यसैले पार्टी एकतालाई सफल बनाउन लागिरहेको बेला यो सरकारमा जाने कुरा असान्दर्भिक हो कि होइन? तपाईँलाई थाहा छ जस्तो आज 3 बजीसम्म तपाईँहरूलाई समय दिनुभएको छ माधवका नेपाललाई केपी शर्मा ओलीले। आजको बैठकमा, स्थायी समितिको बैठकमा तपाईँहरू सहभागी नहुने हो भने त त्यहाँ त केपी शर्मा ओलीले अर्को निर्णय गर्नु होला नि त। त्यस्तो निर्णय गर्नुहुन्न। त्यस्तो निर्णय गर्नु हो भने उहाँले एकता चाहनु भएन भने पुष्टि हुन्छ। हामीले के भनेका छौँ भन्दाखेरि अब हिजोको बैठक त उहाँले हाम्रो अनुरोधमा सार्नुभयो, तर सार्नुभयो फेरि आजै राख्नुभयो। अब कतिपय हाम्रो त हामीलाई पनि बैठकमा जाने यो एकता प्रक्रिया पूर्ण भएपछि बैठकमा जाने कुरा हुन्छ। अब तात्तातै बैठक मात्र राखेर त समस्याको समाधान हुँदैन। हामी त त्यस्तो बैठकमा जान सक्दैनौँ, परिस्थिति तयार भइसकेका छैन। एकताको कामलाई पूर्णतामा पुर्याउँ, यो प्रक्रियाहरू टुङ्ग्यौँ अनि त बैठकमा जाने नै हो नि। त्यो बैठक त हाम्रो पनि हो, त्यो बैठकमा जाने अधिकार त हाम्रो छ। तर बैठक कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा त कार्यदलहरूको बिचमा सहमति हुनु पर्यो, नेताहरूको बिचमा सहमति हुनु पर्यो, यो प्रक्रिया टुङ्गिनु पर्यो। अनि ती सबै प्रक्रियालाई टुङ्ग्याउन त बैठक गर्ने नै हो। बैठक त गर्नै पर्छ, बैठकमा त दुवै थरी जानै पर्छ, बैठकमा उपस्थित त भइहालिन्छ। तर यो कामहरू परिपक्व ढङ्गले गर्दै जाँदा अब हामी पनि सकेसम्म यो छिटो होस् भन्ने लाइनमा छौँ। तर पनि यो अब ज्योतिषी घडी पला हेरेर सायद निकाले जस्तो कुरा त भएन। प्रयत्न गर्दा गर्दै पनि 1-2 दिन छिटो पनि होला, 1-2 दिन ढिलो पनि होला। मुख्य कुरा एकता चाहिँ हुन्छ। माधवका नेपाल र केपी शर्मा ओलीको बिचमा कुरा मिल्छ भन्ने तपाईँको ठोकुवा हो, घोषणा हो? अब ठोकुवा घोषणा भन्दा पनि हाम्रो प्रयत्न त्यही हो। हामी प्रयत्न गरिरहेका छौँ र दुवै पक्ष गम्भीर भएर एकतालाई सफलतामा पुर्याउन लाग्ने हो भने एकता नहुनुपर्ने कुनै कारण छैन, एकता हुन्छ। त्यसमा अब दुवै शीर्ष नेताहरूको बिचमा संवाद हुन सकेको छैन नि त, भेटवार्ता छैन नि त। त्यो संवाद पनि हुन्छ। यो सबै कुरा टुङ्गिनु, निष्कर्षमा पुग्नुभन्दा अगाडि त मुख्य त अब जे भने अहिले दुईटा नेता हो। हाम्रो नेता भनेको अहिले माधव नेपाल हुनुहुन्छ, अर्कोतिर पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ। उहाँहरूको बिचमा एउटा सहमति त हुनैपर्छ नि। एउटा सहमति, सहकार्य र समझदारीमा त उहाँहरू दुवैजना पुग्नै पर्छ। तर त्यस्तो पुग्ने ठाउँमा चाहिँ अब केपी ओलीजीले बोलेका यस्ता आपत्तिजनक शब्दावलीहरूले अप्ठ्यारो पार्यो। त्यस्तो शब्दहरू कतैबाट नि प्रयोग हुनु हुँदैन। दुवै पक्ष सममित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र सबभन्दा बढी जिम्मेवार पार्टी अध्यक्ष भइरहेको हैसियतले केपी ओलीजी हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। होइन, तपाईँले एकताको चाहिँ प्रस्ताव तयार पार्नु भएको छ, हस्ताक्षरमा अड्कियो एमालेको एकता भनेर धेरैले भनेका छन्। त्यसमा चाहिँ के छ अरे भन्दाखेरि एमाले भित्र पार्टी अध्यक्ष केपी शर्मा ओली सर नै माधवका नेपालको हस्ताक्षर पनि वैधता पाउनुपर्ने भन्ने विषयमा एकता अड्किएको हो। ठ्याक्कै बताउनु। ठ्याक्कै यस्तो कुरा, कतिपय कुराहरू हामी छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। तपाईँले सुने भन्दा धेरै कुरा होला, तपाईँले सुनेको भन्दा थोरै कुरा होला। जे टुङ्गेकै छैन, जे कुराहरू छलफलमा छ त्यसलाई बाहिर ल्याएर के अर्थ हुन्छ? हामी एकतालाई टुङ्गोमा पुर्याउन अत्यन्तै गम्भीरताका साथ लागिरहेका छौँ। हाम्रो प्रयत्न जारी छ। अहिलेलाई बस भन्ने कुरा यति मात्रै हो। त्यसो भए एकता चाहिँ हुन्छ, हस्ताक्षर किन अड्क्यो त? हिजो तपाईँले हस्ताक्षर गर्नु भएको थियो। एकता हुन्छ, दुईटा नेताको बिचमा समझदारी पनि हुन्छ। समझदारी नभइकन कसरी एकता हुन्छ? त्यसैले एकतामा पुग्नुभन्दा अगाडि दुईटा नेताको बिचमा छलफल हुन्छ, कुराकानी हुन्छ, एउटा समझदारी हुन्छ। पार्टी त त्यसरी नै, पार्टीलाई त त्यसरी एकताबद्ध बनाउँदै लैजाने हो नि। कतिपय कुरा एकअर्काप्रति गुनासो होला, जस्तो हाम्रै धेरै गुनासो छ होइन। पार्टी 2/3 बहुमत नजिक रहेको सरकार गिर्यो, यो हाम्रो लागि सबभन्दा एउटा दुःखको कुरा हो। एकताबद्ध भइसकेको पार्टी फुट्यो, फेरि लेफ्ट मुभमेन्ट कमजोर भयो, वामपन्थी आन्दोलन विभाजित भयो। यो दुःखको कुरा भयो। किन भयो, कसरी भयो, यसका समीक्षा त हामीले गर्दै जानुपर्छ। यसको विश्लेषण त हामीले गर्दै जानुपर्छ। यसका कारणहरू त पहिल्याउँदै जानुपर्छ। र हाम्रो अगाडि नेकपा एमालेलाई मात्र एकताबद्ध बनाउने कुरा छैन, सिङ्गो नेपालको वामपन्थी आन्दोलनलाई कसरी एकताबद्ध बनाउने, अब 2/3 बहुमतको सरकार फेरि कसरी बनाउने, यी त हाम्रा चाहनाहरू हुन् नि। एउटा परिस्थितिले केही कुराहरू प्राप्त भइसकेको, हाम्रो आफ्नै ढङ्ग नपुग्नाले, हाम्रो आफ्नै पार्टी अध्यक्षको ढङ्ग
नपुग्नाले प्रधानमन्त्रीले दूरदर्शी दृष्टिकोण अपनाउन नसक्नाले 2/3 सरकार गिर्ने ठाउँमा आइपुग्यो, फेरि पार्टी फुट्यो। अब यो परिस्थितिलाई त हामीले सम्हाल्दै जानुपर्छ। होइन, केपी शर्मा ओली तपाईँहरूको प्रस्तावमा चाहिँ सकारात्मक हुनुहुन्न नि त। अब माधव नेपाललाई समान अधिकार दिने कुरा तपाईँले दुईटा कुरा, केपी ओलीजी सकारात्मक नभएको भए कुराकानी कसरी अगाडि बढ्थ्यो भने कुराकानी त सकारात्मक ढङ्गले अगाडि बढाएको छ र उहाँसँग पनि छलफल भएर, केपीजीसँग नि छलफल भएर, माधवजीसँग नि छलफल भएर उहाँहरूको अनुमति, उहाँहरूको सहमतिले नै हामी काम गरिरहेका छौँ कि। यदि त सबैले बुझ्नु पर्यो नि। होइन, तपाईँहरूले भनिरहनु भएको छ नि त संयुक्त हस्तक्षेप चाहिन्छ अब महाधिवेशनसम्म। होइन, त्यो तपाईँले जे कुरा भइरहेछ, कुराकानी भइरहेछ, किनभने परिस्थिति त्यस्तै हो। पार्टी झन्डै 50-50% जस्तो आधा हैसियतमा तलदेखि माथिसम्म विभाजित भएको छ। यो विभाजन मेट्नु पर्यो। यो विभाजित अवस्थालाई एकताबद्ध बनाउनु पर्यो। झन्डै पार्टी एउटै भयो नि संगठनात्मक रूपमा दुईटा भइरहेको त अवस्था हो। तल वडादेखि माथिसम्म समानान्तर ढङ्गको परिस्थिति छ। यसलाई त समाप्त गर्नु पर्यो, एकीकृत बनाउनु पर्यो। अनि एकीकृत बनाउन के उपाय अपनाउनुपर्छ, दुवै पक्षलाई स्वीकार्य हुने, दुवै पक्ष सहमतिमा पुग्ने आधारहरू खोज्नु पर्यो। त्यो प्रयत्न हामी गरिरहेछौँ कि। त्यसैले त्यो प्रयत्नलाई, तर हाम्रो दुःखको कुरा के भने त्यो प्रयत्नलाई कहिलेकाहीँ होइन कि बारम्बार अध्यक्ष गणले बोलेका कुराहरूले त्यस्ता कुराहरूमा आघात पुग्ने गरेको छ। त्यसले हामीलाई दुःख लागेको छ, तर पनि एकताको प्रक्रियाबाट पछाडि हट्नु हुँदैन। त्यसो शक्तिको मार्फतमा कुरा मिल्छ। त्यसका पार्टीलाई एकताबद्ध बनाउने कुरामा हाम्रो प्रयत्न जारी छ। ढिलो चाँडो ढिलो पनि हुँदैन। एक हप्ताभित्रमा एकता हुन्छ, ठ्याक्कै हुन्छ। 1-2 दिनभित्रमा कुरा मिल्छ। थ्याङ्क यू सो मच रघुजी, थ्याङ्क यू सो मच रघुजी पन्त, थ्याङ्क यू सो मच। धन्यवाद। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म केही समझ फेरि आउँछु। भान्साघर चामल सुस्वास्थ्य, स्वाद र सन्तुष्टिको लागि जयश्री फुड्सको उत्कृष्ट